माननीय सदस्यहरु, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले शून्य, आकस्मिक र विशेष समयमा उठेका प्रश्नहरुको जवाफ दिनको लागि समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयले शून्य समय, आकस्मिक समयमा उठेका, यस सदनमा उठेका केही प्रश्नहरूको बारेमा स्पष्ट पार्नका लागि समय दिनुभएको छ। यसको लागि म सम्माननीय सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। यो अलि आकस्मिकै भयो, यहाँहरूले उठाउनुभएका प्रश्नहरू पनि आकस्मिक नै थिए र मैले जवाब दिने कुरा पनि लगभग आकस्मिक नै जस्तो भएको छ। र अहिलेसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित भएर यहाँहरूले उठाउनुभएका थुप्रै जिज्ञासाहरू छन्, त्यसमध्येका केही विषयमा म यहाँ स्पष्ट पार्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बिचमा बाढी पहिरो लगायतका विभिन्न दैवी विपत्तिहरूको कारणले गर्दाखेरि धेरै नेपाली जनताहरूले ज्यान गुमाउनु परेको छ, कयौँ घाइते हुनुभएको छ, कयौँ विपत्ता हुनुभएको छ। अहिलेसम्म यो मुङलिन सडकमा यातायात दुर्घटना भएर ज्यान गुमाउनेहरू अर्थात् बेपत्ता हुनेहरू अहिलेसम्म उहाँहरूको लास समेत पत्ता लागेको अवस्था छैन। यस्तो अवस्थाबाट देश गुज्रिरहेको छ र यसमा ज्यान गुमाउनेहरूप्रति सर्वप्रथम त म ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ताहरूको खोजी जारी छ, हामीलाई लगभग विश्वास नै छ कि उहाँहरू बेपत्ता हुनुभएको छ, उहाँहरू जीवित हुनुहुन्छ भन्ने त छैन, तर पनि सास नभेटुन्जेल आश हुन्छ भनेको छ। उहाँहरूको आफन्तजनहरूले, हामी सबैले उहाँहरू जीवित रहनु भएको छ कि भन्ने आश राख्ने त एउटा कुरा भयो, तर उहाँहरू बेपत्ता हुनुहुन्छ अहिलेसम्म, र उहाँहरूप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली नै अर्पण गर्न चाहन्छु र परिवारजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र कयौँ घाइते हुनुभएको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारका लागि नेपाल सरकारको तर्फबाट विभिन्न स्थानहरूमा पहल भइरहेको अवस्था छ, उहाँहरूको उपचार भइरहेको अवस्था छ र राज्यले त्यसमा जिम्मा लिएकै अवस्था रहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र केही विषयहरू यहाँहरूले उठाउनु भएको छ। भर्खरै मात्रै हिजो नागढुङ्गा टनेल छेउमा बाढीबाट ठुलो बाढी आएको कारणले गर्दाखेरि, पहिरो खसेको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दा, अविरल वर्षाको कारणले गर्दाखेरि पहिरो खसेको छ र हामीले एउटा घोषणा गरेका थियौँ, जो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट विशेष कारण बाहेक कुनै पनि सडकहरू, राष्ट्रिय राजमार्गहरू अवरुद्ध हुन दिँदैनौँ, 2 घन्टाभन्दा बढी अवरोध हुन दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो भनेर भनेका थियौँ। तर हिजो झन्नै 7-8 घन्टा जस्तो त्यहाँ अवरुद्ध भयो, अथक प्रयत्नबाट नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको समेत सहयोगमा, सडक विभागको पहलमा त्यो बाटो खुलाइएको छ र केही समय अगाडि अर्नीको राजमार्गमा पनि बाढी आएर, खागदल खोलामा बाढी आएर त्यो अर्नीको राजमार्ग पनि बन्द भएको थियो र तातोपानी भन्सारबाट आउने थुप्रै सामानहरू, चाइनाबाट आउने थुप्रै सामानहरू अवरुद्ध भएका थिए
व्यापारिक आवागमनहरू व्यापारबाट आएका सामानहरू अवरुद्ध भएका थिए, तिनीहरूलाई पनि खुलाउनका लागि हामीले प्रयत्न गऱ्यौँ र हाम्रो प्रयत्न स्वरूप त्यहाँ डाइभर्सन बनाएर त्यो बाटोलाई खुलाइयो। केही समय फेरि बन्द हुन्छ, फेरि खुलाउने यो क्रमहरू जारी रहेको छ, तर अहिले त्यो बाटो हामीले खुलाएका छौँ यो खागदल खोलामा। र त्यहाँ पुल भत्काएको कारणले गर्दाखेरि त्यसलाई पुननिर्माण गर्नुपर्ने भएको छ र त्यो खोलामा बेली ब्रिज लगाउनका लागि सडक विभागको तर्फबाट पहल भइसकेको र ठेक्का लागिसकेको अवस्था छ र त्यो अब हामी बनाउन लागिरहेको अवस्था छ। तर बर्सातको कारणले गर्दाखेरि काम पनि गर्न दिएको अवस्था छैन र नेपाली जनताहरूले पनि बुझ्नुहुनेछ र यहाँहरू सम्मान्य सभामुख मार्फत म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि बुझ्नु नै हुनेछ भनेर, कि बर्सातको कारणले गर्दा कयौँ कामहरू चाहिँ गर्न नसकेको रोकिएको अवस्था छ, गर्न नसकिएको अवस्था छ। तर पनि हामीले अन्तिम प्रयत्न, कुनै पनि बाटो बन्द नहोस् भन्नका लागि अन्तिम प्रयत्न गरिरहेको अवस्था छ। यो मैले सुने यहाँहरूले यो कमला पुलको सन्दर्भमा कुरा उठाउनु भएको छ, धेरै मान्यजीहरूले कुरा उठाउनु भएको छ र यो चाहिँ एउटा विभिन्न डिजाइनबाट पुलहरू निर्माण हुने, बाटाहरू निर्माण हुने क्रम छ, यहाँहरूलाई पनि थाहा छ। यो डिजाइन एन्ड बिल्ड यो विधिबाट यो ठेक्का लागेको हो। डिजाइन पनि उसैले गर्ने, बनाउने पनि उसैले गर्ने र यस अन्तर्गत बनेको पुल, बन्न पुरा भइसकेको पुल भाँसिएको छ, दुईतिरै भाँसिएको अवस्था छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसको जिम्मेवारी कसले लिने? यहाँहरूले क्वेसन उठाउनु भएको छ, प्रश्न उठाउनु भएको छ, अब म मन्त्रीको हैसियतले पनि प्रश्नै गर्नुपर्ने भएको छ कि यो जिम्मा कसले लिने? किनभने त्यहाँ कन्सल्टेन्ट होला, कन्सल्टेन्ट लगाइएको होला, डिजाइन गरिएको होला, इन्जिनियरहरूले कहाँ डिजाइन गर्नुभएको होला, त्यहाँ सोइल टेस्ट गरिएको होला, सबै कुरा त गरिएकै नै होला नि, त्यति हुँदाहुँदै पनि पुल किन भाँसियो त भन्ने प्रश्न छ। ठेकेदारले अथवा निर्माण व्यवसायीले इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्सवालाले इन्सुरेन्स दिनुपर्छ, तर अहिले त्यहाँ लफडा भनेको चाहिँ निर्माण व्यवसाय र इन्सुरेन्सवालाको लफडा छ। इन्सुरेन्स उसले 12 करोड क्लेम गरेको, तर इन्सुरेन्सवालाले चाहिँ 2 करोड मात्रै दिने भनेको, त्यस कारणले गर्दाखेरि त्यो समस्या रहेको छ। उसले मैले गर्न नसक्ने अवस्था भनेर पछि पर्न मिल्दैन, पछि हट्न मिल्दैन, त्यसको लागि मन्त्रालयमा सचिवलाई भनेर यस पछाडि नै मैले निर्माण व्यवसायको प्रतिनिधि यदि हुनुहुन्छ काठमाडौँ उपलब्ध भने उहाँलाई बोलाउने र त्यो आयोजना हेर्ने आयोजना प्रमुखलाई बोलाउने र उहाँहरूको बिचमा हाम्रो मन्त्रालयको टिम बसेर छलफल गर्ने भनेर यो बैठक सक अथवा यहाँबाट जाने बित्तिकै मन्त्रालयमा हामी त्यही काम गरिरहेका छौँ। र यो कमला पुलको समस्या भनेको गम्भीर समस्या हो, हुलाकी मार्ग त्यस त्यो पुलको कारणले गर्दाखेरि सुचारू नहुने यो यहाँले उठाउनु भएको कुराहरू सत्य हो, तर त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र त्यसलाई कसरी अगाडि बढाउने? अब नेपाल सरकारले त्यसलाई कति जिम्मेवारी लिने, नेपाल सरकारले चाहिँ जिम्मा लिएर कति गर्ने, कि त्यही निर्माण व्यवसायले गर्नुपर्ने हो? त निश्चित रूपले त्यही निर्माण व्यवसायले नै गर्नुपर्ने हो। त्यसको लागि त्यो काम लगाउनका लागि हामी लागिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, त्यहाँ अनसन बसिरहेको भनेर मैले पनि सुनेको छु र म आग्रह गर्न चाहन्छु, यहाँहरू मार्फत पनि आग्रह गर्न चाहन्छु, अनसन गरेर बसेर चाहिँ यस्तो कुराको समाधान हुँदैन र हामी यहाँ बरु मन्त्रालयमा बसेर उहाँहरू को हुनुहुन्छ जिम्मेवार, त्यहाँका जनप्रतिनिधिहरू यहाँ मान्यजीहरू पनि हुनुहुन्छ, त्यहाँ बसेर हाम्रो मन्त्रालयमा बसेर यसको समाधान कसरी निकाल्न सकिन्छ, जिम्मेवार भएर सबैले यसको समाधान कसरी निकाल्न सकिन्छ भनेर यदि हामीले बसेर छलफल गऱ्यौँ भने बरु त्यसको चाहिँ निष्कर्ष निस्किएला।
त्यसले गर्दा म आग्रह गर्न चाहन्छु जो अनसन बसिराख्नु भएको छ उहाँहरूलाई पनि अनसन बस्नुभन्दा मन्त्रालयमा बसेर अथवा त्यही क्षेत्रमा पनि हामी जान तयार छौँ, त्यहीँ गएर पनि बसेर हामी छलफल गरेर यो समस्याको समाधान गर्नेछौँ। र मान्यजीहरूले उठाउनु भएको छ भौतिक पूर्वाधार मन्त्रालयमा फाइलहरू रोकिएको भन्ने सन्दर्भमा, भर्खरै मात्रै नयाँ वर्ष सुरु भएको छ, नयाँ आर्थिक वर्ष सुरु भएको छ, यो श्रावण महिना त अब यो विभिन्न कारणले गर्दाखेरि बाढी पहिरो वर्षा अविरल वर्षा यी सबै कारणले गर्दाखेरि यो महिना त काम गर्न सक्ने स्थिति भएन र त्यसको साथसाथै हामीले कर्मचारीहरूको पनि व्यवस्थापन गर्नुपर्नेछ, कहाँ कसलाई राख्ने त्यो व्यवस्थापन पनि गर्नुपर्ने भएको छ, त्यो काम पनि हामी गर्न लागिरहेको अवस्था छ। त्यो सबै कुराहरू व्यवस्थित गरिसकेपछि अब कुनै पनि फाइलहरू भौतिक पूर्वाधार मन्त्रालयमा रोकिने छैनन्। यहाँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु, कुनै पनि फाइलहरू भौतिक पूर्वाधार मन्त्रालयमा बिना कारण रोकिने छैनन्। यो समय भनेको वर्षातको समय हो, भर्खर मात्रै श्रावण महिना सकिएको छ, भाद्र महिना मात्रै सुरु भएको छ, आश्विनसम्ममा सम्पूर्ण ठेक्काहरू लगाइसक्ने हाम्रो लक्ष्य रहेको छ र आश्विन महिनासम्ममा गत वर्ष अथवा यो वर्ष विनियोजित भएको रकम जहाँ जहाँ यो आयोजनाहरूमा विनियोजित भएको छ ती आयोजनाहरूको स्थिति हेरेर हामी क्रमशः ती फाइलहरूलाई चाहिँ बनाएर अगाडि बढाउने हाम्रो लक्ष्य रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। केही बाटाहरू लथालिङ्ग भएको अवस्था छ, यो नारायणघाटबाट बुटोलसम्मको सडकको धेरै चर्चा आउने गर्छ, धेरै चर्चा आउने गर्छ र त्यो चाहिँ चिनिया निर्माण व्यवसायले लिएको ठेक्का रहेछ। त्यसलाई किन त्यो बाटो बनेन भनेर त्यसको बारेमा खोजीनीति गर्दाखेरि वास्तवमा भन्ने हो भने त्यो आयोजना प्रमुखले पनि धेरै खोज्दाखेरि पनि त्यसको वास्तविक मान्छे पत्ता नलागेको, कहाँ छ भनेर पनि त्यो भेट नभएको, पत्ता नलागेको भन्नाले त्यसका सामान्य प्रतिनिधि त होलान् त्यहाँ, तर खास त्यसको जिम्मेवार प्रतिनिधिसँग भेटघाट नभइरहेको अवस्था। र चिनमा नै हामीले पठाएर, चिनमै पठाएर सम्बन्धित व्यक्तिलाई चिनैमा पठाएर चाहिँ त्यो भेट्ने कोसिस गरियो र भेटाएर त्यस पछाडि त्यो बाटो तुरुन्त बनाउनु पऱ्यो भनेर त्यहाँ उच्च स्तरीय उहाँहरूको केन्द्रीय कार्यालयमै गएर चाहिँ हामीले त्यसबारेमा छलफल चलायौँ हाम्रो प्रतिनिधि मार्फत र उहाँले त्यो छलफलको माध्यमबाट अब तुरुन्तै अगाडि बढाउनका लागि समस्याहरू केही छ भने भन्नुहोस् भनेर भन्दाखेरि अब उहाँहरूको त अब घाटा लाग्यो के लाग्यो भन्ने कुरा त हामीसँग सरकारको विषय भएन, हामीले दिने भुक्तानीको विषय त हामीले दिने हो भनेपछि त्यो योजना यो त्यो चाहिँ अलिकति चर्चित योजना भएको कारणले गर्दाखेरि जुन रोकिरहेको काम नभएको भनेर जनताहरूबाट गुनासो आएको कारणले गर्दाखेरि मैले यो विषय भनेको। त्यो लगायतका थुप्रै आयोजनाहरू छन्, ती आयोजनाहरूको सन्दर्भमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले पदबाली गरिसकेपछि यो रुग्ण ठेक्का भएका अथवा एकदमै क्रोनिक भएका आयोजनाहरूको सन्दर्भमा अध्ययन गर्नका लागि एउटा अध्ययन दल चाहिँ निर्माण गरिएको छ, अध्ययन समूह निर्माण गरिएको छ। अध्ययन मात्रै होइन, अध्ययन गरेर प्रतिवेदन दिने, सुझावसहितको प्रतिवेदन दिने, के गर्ने भनेर र त्यो सुझाव दिइसकेपछि अब त्यसको आधारमा हामीहरूले कामहरू गर्ने। हामीले के भनेका छौँ भने सैद्धान्तिक कुराहरू मात्रै नल्याउनु होला, यो विषयमा यस्तो भएको रहेछ, यो विषयमा यस्तो भएको रहेछ भनेर भन्नुको खासै अर्थ छैन। के गर्ने त भन्दाखेरि आयोजनागत रूपमा त्यसको सोलुसन पनि ल्याउने, एउटा कुनै आयोजनाको नाम छ त्यसको स्ट्याटस के छ त्यस पछाडि त्यो के गर्नुपर्छ भनेर, अनि त्यसको साथसाथै निर्माण व्यवसाय साथीहरूसँग पनि निर्माण व्यवसायहरूको जुन सङ्गठन छ त्यो सङ्गठनलाई बोलाएर जिम्मेवार साथीहरूलाई बोलाउनुहोस् भनेर उहाँहरूलाई पनि भनेर त्यो सङ्गठनसँग बसेर तपाईँहरू पनि यसको समाधान निकाल्नुहोस्, तपाईँहरूले पनि एउटा टिम बनाउनुहोस्, टिम बनाएर त्यो टिमले दिएको प्रतिवेदनको आधारमा तपाईँहरू पनि हामीलाई सुझाव दिनुहोस् र तपाईँहरूको सुझाव पनि हामी हेर्छौँ
र हाम्रा सुझावहरू पनि हामी हेर्छौँ। दुइटै सुझावलाई ट्याली गरेर के गर्न सकिन्छ, के गर्नुपर्ने हो, त्यो कुराहरूलाई पनि सर्ट आउट गर्ने, त्यसलाई पनि समाधान गर्ने दिशामा हामी लागेका छौँ। त्यसको साथसाथै सडक अथवा यातायात व्यवस्था कार्यसँग सम्बन्धित कयौँ समस्याहरू रहेका छन् र लाइसेन्स प्राप्त नगरेको भनेर धेरै ठाउँबाट गुनासाहरू आएका छन्। दुई वर्षदेखि लाइसेन्स चाहिँ प्राप्त नगरेको भनेर त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ भनेर हामीले त्यसको लागि पनि एउटा कार्यदल निर्माण गरेका छौँ र त्यसमा के गर्न सकिन्छ। अहिले हामीले विषयगत समितिको एउटा बैठक डाकेका छौँ, यातायातसँग सम्बन्धित मन्त्रीहरू प्रदेश मन्त्रीहरूलाई बोलाएर मेरै संयोजकत्वमा भएको त्यो जुन कानुनमा पनि उल्लेख भएको समिति छ त्यो समितिको बैठक बसेका छौँ र त्यो बैठकबाट अब प्रदेशले पनि आफ्नो हाम्रो अधिकार भनिरहेको अवस्था छ। त्यो संविधानले नै उहाँहरूलाई प्राप्त गरेको प्राप्त अथवा उहाँहरूलाई दिएको अधिकार हो र उहाँहरूले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि अब सेन्ट्रल डाटाबेसलाई आधार मानेर डाटाबेस चाहिँ केन्द्रमै हुन्छ त्यसलाई आधार मानेर प्रदेशले पनि लाइसेन्स छाप्ने भनेर अहिले हामीले निर्णय गरेका छौँ र त्यो उहाँहरूले क्रमशः आफूले पनि त्यो लाइसेन्स छाप्न थाल्नु हुने स्थिति छ। त्योभन्दा अगाडि हामीले एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ, राष्ट्रिय परिचय पत्रलाई ड्राइभिङ परिचय पत्रसँग ड्राइभिङ लाइसेन्सलाई जोड्ने र त्यो ड्राइभिङ लाइसेन्स चाहिँ राष्ट्रिय परिचय पत्र देखाउने बित्तिकै त्यहाँ पनि त्यो त्यसको देख्न सकिने क्युआर कोड सहितको त्यो चिजलाई देख्न सकिने र त्यसलाई चाहिँ ट्राफिकसँग पनि त्यसलाई ट्राफिकले पनि त्यसलाई पढ्न सकिने खालको बनाउने एकातिर भने अर्कोतिर नागरिक एप छ त्यो नागरिक एपसँग पनि त्यसलाई क्युआर कोड सहित चाहिँ त्यसलाई एट्याचमेन्ट गर्ने र नागरिक एपमा एपको क्युआर कोड मार्फत ड्राइभिङ लाइसेन्स पनि पढ्न सकिने यो प्रविधिको पनि हामी विकास गरिरहेका छौँ र यसलाई पनि हामी डेभलप गरिरहेको अवस्था रहेको छ। यहाँहरूलाई म जानकारी गर्न चाहन्छु अब यो नारायणघाटको कुरा मैले भने अलिकति यसलाई म नारायणघाटदेखि बुटवल खडकसम्म खण्डसम्मको सडक एडिबीको सहयोगमा स्तरोन्नति भइरहेको छ। धानखोलादेखि लमैसम्मको सडक खण्डको स्तर उन्नति एमसिए मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले गरिरहेको छ। अन्य बाँकी खण्डको नियमित रूपमा मर्मत समारको कार्य भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो नारायणघाट बुटवल खण्ड सडक आयोजना पूर्वी खण्डका लागि ₹2,86 करोड बजेट छुट्याएको अवस्था छ। नारायणघाट बुटवल योजना पश्चिम खण्ड बर्दघाट नवलपरासीका लागि ₹2,85,92,00,000 बजेट छुट्याएको अवस्था छ र नारायणघाट बुटवल सडक योजनाका लागि कुल बजेट ₹5,71,92,00,000 छुट्याएको छ। बुटवल गोरुसिङ्गे चन्द्रौटा सडक योजनाका लागि ₹4,06,69,71,41,000 बजेट छुट्याइएको छ। यसरी यस्तो ढङ्गको कामहरू हामीले अगाडि बढाइरहेको अवस्था छ र यहाँले उठाएका कुराहरू मैले केही विषयहरू यहाँ राखेँ र यो सडक सुरक्षा अन्तिममा म यो सडक सुरक्षा सम्बन्धी सुरक्षा सम्बन्धमा केही कुराहरू राख्न चाहन्छु। यहाँहरूले कुरा उठाउनु भएको थियो यो रोड सेफ्टी सम्बन्धी ऐन हामीले अगाडि बढाउन लागिरहेका छौँ र यो यसको ऐन चाहिँ अलिक व्यवस्थित ढङ्गले आइ नरहेको अवस्था रहेछ र यातायात सुरक्षा यो यातायात लाई सुरक्षा गर्नका लागि सुरक्षित गर्नका लागि यो कानुन अति आवश्यक भएको हुँदाखेरि हामीले यसलाई यो ऐनलाई अगाडि बढाउन लागिरहेको अवस्था छ र यो रोड सेफ्टी सम्बन्धी सवालमा हाम्रो देशमा विभिन्न प्रविधिहरू अप्नाएको भए पनि व्यवस्थित ढङ्गले यसलाई सुरक्षित गरेर अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसैले गर्दा यी सबै कुराहरू यहाँ माननीयज्यूहरूले उठाउनु भएका जुन कुराहरू छन् यी कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिएर यो बर्खाको बेलामा कुनै पनि बाटाहरू अवरोध नहुन्
भनेर त्यो काममा चाहिँ हामी भौतिक पूर्वाधार यातायात मन्त्रालय लागिरहेको कुरा र यहाँहरूले उठाएको सवालमा मैले प्रश्नहरूको सन्दर्भमा मैले केही कुराहरूको बारेमा जवाब दिएँ र पछि पनि मैले व्यवस्थित ढङ्गले यहाँहरूले उठाउनु भएका कुराहरूको बारेमा योभन्दा अगाडि पनि उठाउनु भएका सवालहरूको बारेमा चाहिँ मैले जवाब दिनेछु। मैले यति नै कुराहरू राखेर आफ्नो भन्नालाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।